Good morning, everyone. Today we are going to discuss about the Cramer's rule, and this is a method like as elimination method, substitution method, and graphical method, which can solve the linear equations. And the linear equation, now I have written here some linear equations like this. Okay, यानी कि यस्तो टाइप्सको इक्वेशन्सलाई सल्भ गर्नको लागि हामीले जसरी एलिमिनेसन मेथड पढ्यौं, सब्स्टिट्युसन मेथड पढ्यौं, ग्राफ मेथड पढ्यौं, अब यो हामी फोर्थ मेथड पढ्न जाँदैछौं कि त्यस्तो इक्वेशन्सहरुलाई क्रामर्स रुल मेथडबाट कसरी सल्भ गर्ने। सो डाइरेक्टली यो क्वेशन गर्नु भन्दा म तपाईहरुलाई पहिला यसको केही नोट्सहरु, केही प्रोसेसहरु बताउन चाहन्छु जसबाट तपाईहरुले एकदम इजिली अरु क्वेशन्सहरुलाई पनि सल्भ गर्न सक्नुहुन्छ। So I'm going to start here. So let two linear equations are मानव कुनै linear equations are a1x plus b1y is equal to c. कसैले plus c1 लेख्नु हुन्छ हैन अथवा equal to c लेखिदिए पनि भयो because c is a constant number and a2x plus b2y is equal to c2. Then इसमा x को value कसरी we can obtain here the value of x by using the rule this dx by d of determinant. है यसलाई कुनै बुक्स मा यसरी पनि लेखेको हुन्छ d1 by d. In the same way y is equal to dy by d and d2 by d. अनि कन्टिन्युअसली अहिले त फिलहाल यहाँ म दुईटा भेरिएबल मात्र लिएको छु x y त्यही भएर x y को मात्र लिए। यदि हामीसँग तीनटा भेरिएबल छ भने त्यसको लागि z इक्वल टु हामी के लेख्छौं भने dz by d लेख्छौं। जस्तै यसलाई लेख्दै छौं त्यस्तै यसको लागि पनि अर्थात के यदि यहाँ x हुन्छ भने dx by d, यदि y हुन्छ भने dy by d, z हुन्छ भने dz by d, यदि मानम p कहीं छ भने त dp by d, यदि कहीं a छ भने त da by d। अब हाम्रो यसमा अलिकति म यो कोफिशिएन्टलाई यसरी लेख्न खोजे कि कोफिशिएन्ट of x, coefficient of y and constant तपाईहरुलाई यसमा मेन के हो भने कि हाउ टु फाइन्ड d, हाउ टु फाइन्ड dx, हाउ टु फाइन्ड dy। यसमा d के हो, dx के हो, dy के हो, यिनीहरु के हुन् त पहिला यिनीहरु निकाल्न यदि हामी सक्षम छौं भने then easily we can find the value of x and y here. So जस्तै अब म अहिले फिलहाल यसबाट लिएको छु कोफिशिएन्ट अफ x, पहिलो इक्वेशनको कोफिशिएन्ट अफ x कति छ a1, कोफिशिएन्ट अफ y b1, कांस्टेंट टर्म के छ c1 and here also a2 is coefficient of y, b2 coefficient of constant term c2. अब here x भने dx को मीनिंग के हुन्छ और d को मीनिंग पहिला बुझौं। What is d? d means what? d is a determinant अथवा यसरी म determinant भित्र लेखिदिन्छु determinant of matrix, कुन matrix को त matrix which is formed by coefficient of variable, यानी कि अर्थात भेरिएबल्सहरुको कोफिशिएन्टबाट बनेको मैट्रिक्स को डिटरमिनेन्ट d हुन्छ। अर्थात यहाँ आएर हेर्दाखेरि के हुन्छ भने हाम्रो यसमा कोफिशिएन्ट अफ भेरिएबल्स के छ भेरिएबल x y हो, यानी कि यसको कोफिशिएन्टहरु के छन् a1 b1 a2 b2, यानी कि अर्थात यसको डिटरमिनेन्ट लिन्छौं हामी a1, this is a1, this is a2, sorry b1, this is a2 and this is b2। अब यहाँ त अहिले फिलहाल हामीसँग के छ भने यतिकै अर्बिट्रेरी कांस्टेंट नम्बर लिएछौं अर्थात जब हामी इक्वेशन सल्भ गर्छौं भने त्यो बेलामा हामीसँग कांस्टेंट नम्बर हुन्छ यसलाई सल्भ गर्छौं, यानी कि अब के लागि गर्छौं भने इभालुएट गर्छौं अनि कुनै नम्बर पाउँछौं।
Yes, the d in this way we can find. And what is dx? The dx को meaning क्यों बने? This is also determinant. This is determinant, but whose? The matrix which is formed by interchanging coefficient of x with constant and coefficient of remaining variable. पहले यहाँ remaining variables के छ खाली y मात्रै यसले के भन्यो? This is also determinant. dx is also determinant. तर कसरी छ भने dx is what? The matrix which is formed by interchanging coefficient of x with constant term. यानी कि यसलाई इंटरचेंज गर्ने, यानी कि यसलाई हटाइदिने अनि यसको सट्टामा के लेख्न पर्यो भने c1 c2, अर्थात यो हट्न पर्यो, जसको लागि गर्छौं त्यसको कोएफिसिएन्ट हट्छ अनि यो चाहिँ आउँछ अनि बाँकी के बचेको छ भने b1 b2 अनि यसलाई इभ्यालुएट गर्न सक्छौं. इन द सेम वे अलिकति यो ल्याङ्ग्वेज लेन्थी हुँदैछ. यो dy के हो भने जस्तै यसको लागि गर्यौं त्यस्तै यसमा पनि के हुन्छ, y को लागि गर्दैछौं, यसमा y को कोएफिसिएन्ट हट्छ, y को कोएफिसिएन्ट के हुन्छ हट्छ र y को कोएफिसिएन्ट हटेर यसको ठाउँमा के आउँछ कन्स्ट्यान्ट टर्म. यहाँ के छ a1 a2, अब यो नरहेर के रहन्छ भने c1 c2. यसलाई पनि इभ्यालुएट गर्छौं, के भ्यालु आउँछ, यसलाई पनि के भ्यालु आउँछ. अब यहाँ के भ्यालु आइसकेपछि के हुन्छ, डाइरेक्टली अब हामी लगेर यो क्रामर्स रुल नलाएर अप्लाई गरिदिन्छौं अनि यो चाहिँ के हुन्छ भने हाम्रो एन्सर चाहिँ आउँछ. सो यता अलिकति म तपाईलाई प्रोसेस बताएँ र एउटा दुईटा अझै ध्यान दिनुपर्ने कुराहरू छन्. सो प्लिज पज द भिडियो एन्ड नोट डाउन. र यहाँसम्म हामीले कुरा बुझिसक्यौं. अब यसमा के ध्यान दिनुपर्ने केही कुराहरू छन्, सानो कुराहरू, त्यसले गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भने हाम्रो क्याल्कुलेसन रङ भइहाल्छ. सो प्लिज यो नोट्स चाहिँ राम्रोसँग हेर्नु होला तपाईहरुले एन्ड ट्राई टु अन्डरस्ट्यान्ड दिस नोट. यदि यो नोट समझमा आयो र यो कुरा समझमा आइसकेको छ भने आई थिंक यू विल बी पर्फेक्ट इन द क्रामर्स रुल. सो नोट 1 मा के छ भने पहिला हामीले जुनसुकै लिनियर इक्वेसन दियो भने फर्स्ट अफ अल के गर्नुपर्छ भने arrange the variable terms and constant terms either side of equal to sign. अर्थात के भने पहिला म के भनेको छु भने नोट 1 मा arrange the variables terms and constant term either side of equal to sign. जस्तै मानौं यही एउटा इक्वेसन लिइहाल्छु म 2x plus 4y minus 8 is equal to 0. फर एक्जाम्पल जस्तै यसमा यो नोटमा के लेखेछौं कि arrange the variable terms and the constant term either side of equal to sign. यो इक्वल टु साइन को एकातिर भेरिएबल मात्रै रहन पर्यो अनि कन्स्ट्यान्ट टर्म अर्को साइडमा हुन पर्यो. यदि छैन भने त्यतिबेला हामी क्याल्कुलेसन गर्छौं भने रङ हुन सक्छ. सो त्यसकारणले फर्स्ट अफ अल वी हैव टु अरेन्ज, वी हैव टु चेक आर दे इन रिक्वायर्ड फर्म अर नट. त यसको लागि अब यो यहाँ हेर्छौं भने दिस इक्वेसन इज नट इन आवर करेक्ट फर्म. यसको लागि हामी के गर्छौं भने पहिला यसलाई करेक्ट फर्म बनाउँछौं. जस्तै 2x plus 4y is equal to 8. अर्थात के छ भने xy यसको भ्यालु हुन्छ, त्यही भएर xy एकतिर कन्स्टन्ट टर्म अर्कोतिर. जस्तो यसको लागि के हुन्छ यो y चाहिँ यता आउन पर्यो, यो 1 चाहिँ उता आउन पर्यो. यानी कि के हुन पर्यो भने भेरिएबल्सहरु एकतिर र कन्स्टन्ट टर्म अर्कोतिर. र यसमा पनि पहिला xy यदि x सुरुबाट स्टार्टिङ छ x त अर्कोमा पनि x भ्यालु पनि अगाडि नै राख्ने,
y लाई पछाडी नै राख्ने। दिस इज द फर्स्ट नोट एन्ड नोट सेकेन्ड। नोट सेकेन्डमा के छ भने जस्तै अहिले त मानव यहाँ फिलहाल दुईटा मात्रै भेरिएबल छ, दुईटै एउटा एब्सेन्ट प्राय यसमा दिन्न, तर कुनै कुनै क्वेशनमा के हुन्छ भने जस्तै तीनवटा भेरिएबल हुन्छ, जस्तै कि x छ, y छ, z पनि छ, तर त्यहाँ के हुन्छ भने एउटा मिसिङ दिन्छ। सो if a variable is missing, if a variable is missing, then put 0 into that variable in the correct place, and proceed the process। यानी कि के हो भने मानव कुनै भेरिएबल चाहिँ के छ भने मिसिङ छ एउटा इक्वेशनमा। जस्तै कि मानव एउटा क्वेशन दियो हामीलाई कि सपोज 2x + y + 5z = 7, एउटा इक्वेशन यो दियो, यसँग आज क्वेशन दिया छ यसरी 2x + 3z = 9। यसमा के भयो त यहाँ हेर्नु न, यसमा x छ, y छ, z छ, तर यो वाला इक्वेशनमा के छ भने दिस इज इन करेक्ट फर्म। सबै भेरिएबल एकतिर छन्, कन्स्टेन्ट अर्कोतिर छ, फर्स्ट नोट फलो गर्दैछ, यानी कि दिस इक्वेशन इज करेक्ट फर्म। तर यो इक्वेशन चाहिँ करेक्ट फर्ममा छैन। के छ भने यहाँ 2x छ, अब यहाँ z छ, तर बीच वाला टर्म छैन, अर्थात हामी यसलाई पहिला बनाउँछौं करेक्ट फर्ममा। 2x प्लस यहाँ के लेख्छौं, if a variable is missing then put there 0 into that variable, यानी कि 0 into कुन मिसिङ छ भने y, अनि प्लस 3z = 9। यानी कि हामीले यसलाई यसरी चाहिँ करेक्ट हामीले बनाएर अनि बल्ल सल्भ गर्छौं। सो नोट 1 एन्ड नोट 2 यसलाई राम्रोसँग ध्यान दिनु होला। अब यसपछि हामीले यो इक्वेशन्सलाई हामीले सल्भ गर्दैछौं। सो प्लिज पज द भिडियो एन्ड नोट डाउन। तो ओके, अहिले हामी प्रोसिजर चाहिँ पढिसक्यौं र सल्भ द गिवन equations by using Cramer's rule, हैन, solve by Cramer's rule of the given equations। यो इक्वेशन्स हरुलाई अब हामीले Cramer's rule मेथड युज गरेर हामी यसलाई सल्भ गर्छौं। तो 1 नम्बर पहिलो क्वेशन म लिदैछु यहाँ 2x + 4y - 8 = 0 and x - 1 = y। तो पहिला हामी नोट्समा पहिला जाम। नोट्सले के भन्दैछ भने कि पहिला x y यानी कि भेरिएबल टर्म एकतिर हुन पर्यो, कन्स्टेन्ट टर्म एकतिर हुन पर्यो। But these equations are not follows that notes. So first of all we have to make in correct form। पहिले यिनीहरुलाई के गर्न पर्यो, करेक्ट फर्ममा यसलाई हामीले मिलाउन पर्यो। सो पहिला करेक्ट फर्म मिलाम। त 2x + 4y = 8, अनि यसलाई पनि अब के गर्न पर्यो, यो के दिएको छ ध्यान दिएर हेरौँ न, x - 1 = y। त भेरिएबल यो एउटा हो। त नोटमा हामी पहिले लेखेछौं कि x y एकतिर हुन पर्यो। सो x माइनस यो प्लस छ, यता माइनस, यो माइनस शब्द गरेको हुन्छ प्लस, बल्ल यो हाम्रो करेक्ट फर्ममा आयो। अब यसलाई हामी के लेख्छौं भने यसमा d निकाल्छौं, dx निकाल्छौं, dy निकाल्छौं, dz निकाल्दैनौं किनभने z भेरिएबल छैन। सो अब यसको लागि अलिकति यसरी हामी लेख्छौं, दिस इज कोएफिसिएन्ट, सर्ट फर्म अफ कोएफिसिएन्ट, कोएफिसिएन्ट अफ x, कोएफिसिएन्ट अफ y, and here constant term, constant number अथवा टर्म लेख्छौं। कोएफिसिएन्ट अफ x कति 2, अनि यसमा कति 4, यसमा कति 8, अनि अर्को इक्वेशनको इट्स कोएफिसिएन्ट इज 1, यदि के छैन भने 1, and we have to write also with the sign, then -1 and this is 1। पहिला यसरी बनाइदिने, तपाईहरुलाई सजिलो हुने हो यसरी बनाइदिनु भयो भने है। अब यसमा हामीले के निकाल्ने हो, आरामले एकदम d निकाल्ने हो, किनभने फर्मुला हाम्रो यही हो। x = के हुन्छ अरे, हाम्रो x = के हुन्छ कि dx/d, यही हो फर्मुला। y के हुन्छ dy/d, अर्थात हामीले पहिला d निकाल्न पर्यो, dx निकाल्न पर्यो, dy निकाल्न पर्यो, सबै निकाल्दिन्छौं, यही ठाउँमा ल्याएर राख्दिन्छौं। त पहिला d निकालौं। र d के हो त,
डिटर्मिनेन्ट त कसको कोफिसिएंट अफ भेरिएबल्स को यानी कि यिनीहरुलाई डिटर्मिनेन्ट फर्ममा लेखौं 2 4 1 -1 अब यसलाई कसरी डिटर्मिनेन्ट निकालिन्छ भने क्रस मल्टिप्लाई गर्दिनु होला 2 into -1 2 into -1 यानी कि यो यसरी अनि यो यसरी तर हामीले त्यहाँ गरेर देखाउनु पर्दैन है माइनस रुल को हुन्छ माइनस यानी कि 2 into -1 2 into -1 minus 1 into 4 1 into 4 यसलाई अब क्याल्कुलेट गरौँ कति हुन्छ यो हाम्रो 2 into -1 -2 and 1 for the 4 -2 -4 -6 यो के हाम्रो d निस्क्यो अब यसै गरी हामी के निकाल्छौं भने dx निकाल्दैछौं यही निकाल्दियौ dx र dx कसरी निकालिन्छ भने कि यो x को रहेको कोएफिसिएन्टहरु हटाइदिन्छौं र यसैको प्लेसमा ल्याएर कन्स्टेन्ट टर्म राख्दिन्छौं अब 8 1 यानी कि यो हटेर यो आयो हाम्रो अब यो बाँकी जे छ त्यो रहिरहन्छ 4 -1 यसलाई सल्भ गरौँ 8 into -1 minus 8 into -1 रुल को माइनस 1 into 4 यो कति हुनु भयो माइनस हाम्रो 8 and -4 अर्थात -12 यो हाम्रो dx ओके हाम्रो यहाँ dx चाहिँ निस्क्यो -12 अब हामी dy निकाल्छौं अब dy है कसैले अब यसलाई यो डिटर्मिनेन्ट को सिम्बल लगाए पनि भयो अथवा यतिकै लेखिदिए पनि हुन्छ है अब dy अर्थात के हुन्छ अब y वाला कोएफिसिएन्ट हट्छ अनि के आउँछ त्यसको सट्टामा कन्स्टेन्ट टर्म यो x वाला त आफ्नै ठाउँमा रहन्छ फेरि है त 2 and 1 अब यो y को लागि निकाल्दै छौं अर्थात यो कोएफिसिएन्ट अफ y हटेर यो कन्स्टेन्ट टर्म आउँछ यानी कि 8 आयो अनि यहाँ 1 आउँछ यसलाई सल्भ गरौँ यो इन्टु यो 2 into 1 यो इन्टु यो रुल को माइनस 1 into 8 यो कति हुनु भयो 2 minus 8 अर्थात -6 अब चाहिने कुरा सब निस्किसकेको छ हेर्नुस् हाम्रो dx d dy सब आइसकेको छ अब यहाँ के लेख्दिनु होला भने नाउ using Cramer's rule अब Cramer's rule भनेको हाम्रो यही हो अब यो सब किन निकालेको त अब यदि यो सब ननिकालेको भए यसको सट्टामा हामी भ्यालु लेख्न मिल्दैन थियो त्यसकारणले पहिला यिनीहरु निकाल्दिएको अब dx को भ्यालु हामी यहीबाट उठाएर लेखिदिन्छौं कति हो -12 अपन and is 12 minus 6. The minus minus cancel and your 2 times. यानी कि x को value आए कति 2 अनि y को पनि in the same way हामी निकाल्छौं the dy कति छ -6 अनि d कति छ यो पनि -6 यो minus minus cancel 1 times अर्थात y को value कति आयो 1 so अब therefore x equal to 2 भयो and y equal to 1 अनि यसलाई हामीले हाम्रो एन्सर राइट अर रङ भनेर कसरी थाहा पाउने यही x y को भ्यालु यो इक्वेसनमा राख्दिनुस् अनि यदि यसले सेटिस्फाई गर्यो भने यानी कि दुवैतिर बराबर आयो भने ठीक छ राखेर चेक गर यो x भ्यालु 2 to the 4 and 4 into 1 4 4 4 8 8 minus 8 0 यानी कि बराबर आयो ठीक छ यसो पनि नेक्स्ट चेक गर्नुस् x equal to 2 minus 1 1 1 equal to 1 it means our answer is right. This is our final answer and now 2 questions are still remaining so यो भइसकेको छ प्लिज पज द भिडियो नोट डाउन ओके हामीले फर्स्ट क्वेशन चाहिँ अहिले भर्खरै कम्प्लिट गरे अब यो सेकेन्ड क्वेशन यसमा के हुन्छ भने यी जस्तै हाम्रो x अहिले कहाँ छ डिनोमिनेटरमा छ y पनि के छ डिनोमिनेटरमा ठिकै छ केही छैन यसलाई पनि सल्युसन गरेर हेरौं अब यसको लागि हामीले पहिलो र दोस्रो नोट चाहिँ सेटिस्फाई गरेर हुनु पर्यो भेरिएबल के छ xy ठीक छ भेरिएबल ठीक छ कहीं थप घट गर्नु पर्ने छैन अनि यसमा पनि x पहिला अगाडि छ यसमा पनि x अगाडि छ ठीक छ अनि त्यसपछि हाम्रो के हुनु पर्यो भेरिएबल टर्म एकतिर कन्स्टेन्ट टर्म अर्कोतिर भेरिएबल टर्म एकतिर छ कन्स्टेन्ट टर्म अर्कोतिर छ यानी कि यो एकदम परफेक्ट फर्ममा छ अब यहाँ डाइरेक्टली हामी सल्युसन लेख्छौं 6/x यो क्वेशन हो अनि म यहाँ सल्युसनको लागि एकचोटी फेरि क्वेशन चाहिँ रिपिट गर्दिए and
4 by x minus 3 by y equal to 1. अब यसलाई के लेख्छौं भने यहाँ कोएफिशिएन्ट अफ पहिला के थियो यहाँ हेर्नुस् न x एज अ न्युमरेटर मा थियो तर यसपालि के छ x एज अ डिनोमिनेटर मा थियो त्यही भएर यसलाई यहाँ के लेख्छौं भने कोएफिशिएन्ट अफ 1 by x, coefficient of 1 by x, and here coefficient of 1 by y, sorry, x and y, and here constant term. अब यहाँ पर coefficient of x 6, यहाँ पर 3 अनि यहाँ पर 4 अनि यो 4 छ यहाँ sin सहित -3 and here is 1. अब अघि जस्तै हाम्रो के चाहियो d चाहियो dx चाहियो dy चाहियो त पर सब निकाल्छौं हामीले अब d निकाल्दियौ d भने के हुन्छ डिटर्मिनेन्ट कसको यो कोएफिशिएन्ट अफ भेरिएबल्स को 6 3 4 -3 अब यसलाई यसको डिटर्मिनेन्ट निकालौं 6 into -3 6 into -3 यो रूल को -4 into 3 अर्थात 6 into -3 -18 and 4 3 are 12 अर्थात यो कति आयो -30. सो अब हामी के निकाल्छौं यहाँ dx निकाल्छौं. dx मतलब के हो भने कि x को ठाउँलाई हटाएर कोएफिशिएन्ट ल्याएर राखिदिन्छौं यानी कि यो x वाला हटाएर कोएफिशिएन्ट ल्याएर राखिदिन्छौं यानी के ल्याएर राखिदिन्छौं त 4 1 x वाला हटाएर के लेख दिए कांस्टेंट यो वाला हटाइ दिए इसको सट्टामा यो लेख दिए अनि के छ 3 and -3. in the same way 4 into -3 अनि यो फर्मुला को -1 into 3 अर्थात -12 4 3 -12 -3 अर्थात -15. in the same way dy निकाल्छौं dy मा के हुन्छ भने हाम्रो y को कोएफिशिएन्ट हट्छ अनि यसमा कांस्टेन्ट आउँछ यो 6 4 अनि 4 1 यसलाई पनि सल्भ गर्न हामीले यसरी 6 into 1 यानी यो into यो माइनस यो कति हुनु भयो 4 into 4 अर्थात यो कति आयो 6 -16 अर्थात -10. हामीले चाहिने सबै भेरिएबल्सहरुको भ्यालु आइसकेको छ. अब युजिङ क्रैमर्स रुल गरिदिन्छौं हामीले युजिङ क्रैमर्स रुल ले के भन्छ कि अब यहाँ अलिकति थोरै ध्यान दिनुपर्ने के छ भने यसमा x चाहिँ के थियो न्युमरेटर को फर्ममा त्यही भएर न्युमरेटर फर्ममा यसमा x कसको फर्ममा छ डिनोमिनेटर को फर्ममा त्यही भएर डिनोमिनेटर फर्ममा लेख्दाखेरि 1 by x लेखिन्छ अनि यसको रुल पनि सेम त्यही हुन्छ dx by d. अब यो हाम्रो dx को भ्यालु कति छ यहाँ यसलाई कन्टिन्युअसली 1 by x गर्दै आउँछौं dx को भ्यालु कति निकालेको छौं हामीले -15 अनि अपॉन -30 यो दुईटा क्यान्सल भयो यसलाई 2 टाइम्स मा यो 1 टाइम यो 2 टाइम्स क्रस मल्टिप्लाई देयरफोर x = 2. जस्तै यो x को लागि हामी निकाल्यौं जस्तै y को लागि पनि यहाँ निकाल्दिन्छु म त 1 by y पनि कहाँ छ अहिले डिनोमिनेटर फर्ममा छ त्यही भएर यदि बाइ द वे y न्युमरेटर भएको त्यहाँ y मात्रै लेखिन्थ्यो जस्तै यदि यही y यहाँ 3y भएको भए त्यहाँ y मात्रै लेखिन्थ्यो तर यो पनि डिनोमिनेटरमा छ त्यसकारणले यसलाई पनि 1 by y लेख्न पर्यो. यसको पनि रुल के हो dy by d. अब यहाँ भ्यालुहरु लगाइदिउँ कति भयो 1 by y dx को भ्यालु छ -10 अनि यसको भ्यालु छ -30 यो दुईटा क्यान्सल भयो 3 टाइम्स 1 by 3 क्रस मल्टिप्लाई देयरफोर y = यो ता 3 यानी कि x को भ्यालु कति भयो 2 y को भ्यालु कति भयो 3. The hence value of x and y are 2 and 3 respectively. Please pause the video and note down. Question number 1 and question number 2 चाहिँ कम्प्लिट गरिसक्यौं र आजको हाम्रो यो लास्ट क्वेशन नम्बर 3 x plus y minus z equal to 1 y plus z equal to 2 x minus y equal to 0. पहिला हाम्रो त्यो दुईटा नोट्स चाहिँ सधैँ चेक गर्नु होला तपाईहरुले क्वेशन गर्नु भन्दा अगाडि. यसमा हेरौँ न कतिवटा भेरिएबल छ हामी भेरिएबल्स 1 2 3 x y z यानी कि यसले तीनवटा भेरिएबल्सलाई
कन्सिस्ट गर्दैछ, यानी कि तीनवटा भेरिएबल छ हरेक इक्वेसनमा, तर यिनीहरुमा हेर्दाखेरि ल दुईटा मात्रै छ, यसमा पनि दुईटा मात्रै छ, अर्थात कि एउटा मिसिङ छ। त पहिला यसलाई लेखौं कि x + y - z = 1। यसलाई लेख्दाखेरि के छ भने y + z = 2। कुन चाहिँ मिसिङ छ यसमा? x। कुन चाहिँ मिसिङ छ? x। त x कै ठाउँमा, यानी कि पहिला x छ, त x कै ठाउँमा 0 * x गर्ने, अनि प्लस y अनि प्लस z = 2। यसमा कुन मिसिङ छ? z मिसिङ छ, z पनि लेख्दियौ त्यहाँ x - y प्लस 0 * z = 0। अब कसैले सोचिराख्नु होला सर यहाँ -0 * z लेख्नु मिल्दैन, हुन्छ, किनभने 0 कुनै पनि साइन हुँदैन, त्यही भएर 0 * z गरिदिएको। अब हेर्नुस् त पर्फेक्ट फर्म भयो भएन? सबै भेरिएबल्स एकतिर, ठीक छ, कन्स्टेन्ट टर्म छ अर्कोतिर, र xyz। अब अघि जस्तै हामीले अघि 2 भेरिएबल्समा गर्यौं, अहिले 3 भेरिएबल्समा गर्छौं। अब यहाँ के छ भने कोएफिसिएन्ट अफ x, कोएफिसिएन्ट अफ y, कोएफिसिएन्ट अफ z, यसमा तीनटा छ, तीनटा, एन्ड कन्स्टेन्ट अथवा कन्स्टेन्ट नम्बर। अब यसमा इक्वेसन 1 को पालो सब कुरा लेखौं। यसको कोएफिसिएन्ट 1, यसको पनि 1, यसको साइन सहित -1। धेरै स्टुडेन्टहरु यही गल्ती गर्दिनुहुन्छ, तपाईहरुले यसको 1 त लेख्नुहुन्छ तर साइन छोड्दिनुहुन्छ। सो बी केयरफुल वेयर देयर इज माइनस साइन, एन्ड कन्स्टेन्ट टर्म इज अल्सो हियर 1। अनि यहाँ के छ 0, एन्ड हियर 1, अनि त्यसपछि यहाँ 2, यसको कोएफिसिएन्ट 1, यसको कोएफिसिएन्ट -1, z को कोएफिसिएन्ट 0, यसको पनि 0, यानी कि हामीले यसको बनाइसक्यौं। अब यसमा पनि d निकालौं, dx निकालौं, dy निकालौं, यसमा dz पनि निकालौं, किनभने z पनि भेरिएबल छ। अब पालो सब निकालौं। त d भनेको के भनेछ हामीले? डिटरमिनेन्ट अफ द मैट्रिक्स व्हिच इज फाउन्ड बाइ कोएफिसिएन्ट अफ द भेरिएबल्स, यानी कि यहाँ कुन बचिरहेको छ, यानी कि 1 -1 0 1 1 1 -1 0, यानी कि कांस्टेंट ले छोड़ देंगे। 1 1 -1 1 1 -1 0 1 1 0 1 1 1 -1 0। अब यसलाई हामीले अघि जस्तो त्यो रुल अप्लाई हुँदैन, यसलाई कुनै एउटाबाट एक्सपान्ड गर्नुपर्छ, या त r1 बाट गर्ने या त c1 बाट गर्ने। त गरौँ अब, यानी कि पहिला यो 1 लेखियो, म r1 बाट एक्सपान्ड गर्दैछु। अब यो रो र यो कलमलाई छोड्दिने, बाँकी लेख्न पर्यो। यो रो र यो कुन बाँकी बच्यो? जस्तै यो र यो भयो भने कुन बाँकी बच्यो? 1 1 -1 0। त 1 1 -1 0। अब यो प्लस भयो, अब यहाँ रुल को माइनस हुन्छ, यो रुल को माइनस हुन्छ, अनि यो 1। अब के हुन्छ? फेरि यो रो यो कलम जान्छ, कुन बाँकी बच्छ? 1 0 1 1 0। फेरि रुल को प्लस, अनि यहाँ के छ? -1 -1, यानी कि प्लस माइनस हुँदै जान्छ। अब यो रो र यो कलम जान्छ, 0 1 1 -1। अब यसलाई इभालुएट गर्छौं हामीले यसरी, यो 1, अब 1 * 0 0, रुल को माइनस, 1 * -1 माइनस प्लस 1, रूल क्वेश्चन को -1, 11 सेम एज यो 0 0 * 0 0, रूल को -1 * 1 1, एंड प्लस इंटू माइनस -1, एंड 0 * -1 0 -1। यसलाई सल्भ गरौँ। अब कति हुन्छ यो आयो 1 1 जा 1, सो -1 * -1 प्लस 1, अगेन -1 * -1 प्लस 1, अर्थात 3। सो हाम्रो के आयो? d आयो। अब यसै गरी हामी यहाँ dx निकाल दिन्छौं। त dx अर्थात यसमा के हुन पर्यो? अब x वाला हटाएर त्यो कांस्टेंट वाला लेख्न पर्यो। कांस्टेंट वाला लेख्दियौ। अथवा 1 2 0 1 2 0, यानी कि यिनीहरु त्यसैको सट्टामा राख्ने जसमा यो लेटर लागेको हुन्छ, यानी कि x वाला, y वाला z वाला आफ्नै ठाउँमा। त 1
अच्छा 1 1 minus 1 1 1 minus 1 अनि यहाँ के छ भने -1 0 -1 -1 1 and 0 कुनै एउटाबाट एक्सपान्ड गर्दै पनि भयो चाहे हामीले r1 बाट गरौँ यसलाई पनि r1 बाट गरौँ के हुनु भयो हाम्रो त 1 यानी कि म यसरी गर्छु यो कम भयो त 1 1 -1 0 अब यसको पालो माइनस यो रो एन्ड यो कलम भयो के भएको छ 2 1 0 0 त्यसपछि फेरि प्लस अनि यो नम्बरको माइनस यो रो र यो कलम भयो 2 1 0 -1 यसलाई सल्भ गरौँ 1 यो 1 0 0 माइनस फर्मुलाको माइनस यसको माइनस प्लस 1 -2 sorry 1 2 0 था 0 1 0 था 0 -1 2 into -1 -2 फॉर्मूला को माइनस 0 into 1 0 अर्थात 1 -0 -0 0 into anything 0 minus into minus plus and 2 this is 3 so dx कति आयो हाम्रो 3 आयो अब dy यसै गरी हामी dy निकाल्छौं है यसै गरी हामी dy निकाल्छौं त dy मा के हुन्छ y को ठाउँवाला हट्छ यो आएर आफ्नो ठाउँमा रहन्छ यो पहिला आफ्नै ठाउँमा रहन्छ कति भयो 1 0 1 त्यसपछि यो y वाला हट्छ त 1 2 0 त्यसपछि यो -1 1 0 यसलाई पनि यसरी एक्सपान्ड गरौँ कति हुनु भयो हाम्रो एक्सपान्ड गरौँ 1 त यो भयो 2 1 0 0 यानी कि यो कलम भयो -1 अर्थात यो जान्छ 0 1 1 0 अनि फेरि रुल को प्लस -1 अनि यो कलम जान्छ 0 2 1 0 अब यो कति हुन भयो भने 1 यो 0 -0 minus same as here 0 -1 and minus कति हुन भयो भने 0 -2 2 1 जा 2 so 0 into something 0 minus minus plus 1 again here minus plus 2 अर्थात यो पनि कति आयो 3 so dx आयो dy आयो अब dz निकाल्दिन्छौं dz निकाल्दिन्छौं अब dz मा के हुन्छ भने फेरि अब z वाला हटेर के हुन्छ कांस्टेंट आउँछ यिनीहरु बाकी सेम हुन्छ 1 0 1 1 1 minus 1 and अब यो हटेर कति आउँछ भने 1 2 0 अब जस्तै यसलाई r1 बाट खोलियो यसलाई पनि r1 बाट खोलियो यसलाई पनि r1 बाट खोलियो तपाईहरुलाई जुन सजिलो लाग्छ त्यसबाट खोल्नु होला है कसैले सजिलो लाग्छ यो c1 बाट खोले पनि भयो है c1 बाट खोल्नु भने चाहिँ एउटा टर्म हट्छ अलिकति यो 0 ले गर्दाखेरि अब पहिला जस्तै गर्छौं त्यस्तै गरौँ 1 पहिला 1 1 अब यो 1 भयो अब यो 1 minus 1 2 0 अनि त्यसपछि यो रुल को माइनस यो 1 अनि यो रो कलम जान्छ 0 2 1 0 अनि प्लस 1 अनि त्यसगरी यो जान्छ 0 1 1 minus 1 यसलाई पनि तपाईले क्याल्कुलेसन गर्नुहुन्छ भने यो पनि कति आउँछ भने फाइनली म एकैचोटी लेख्दिए त्यहाँले भिडियो धेरै लेन्थी हुन्छ यो पनि यसलाई क्याल्कुलेसन गर्नुहुन्छ भने यो पनि कति आउँछ भने 3 आउँछ अब बाइ ग्रामर रुल हामी लेख्दिन्छौं x बराबर के हुन्छ भने dx by d अर्थात dx को भ्यालु कति निकाल्छौं हामीले 3 dx को भ्यालु कति निकाल्छौं dx को भ्यालु 3 त 3 अपॉन d को भ्यालु पनि कति निकाल्छौं 3 त 3 3 क्यान्सल गरिदिन्छौं 1 अनि y को त dy by d अर्थात 3 by 3 यो पनि कति आयो 1 अनि dz को सरी z इक्वल टु पनि के हुन्छ भने हाम्रो dz by d अर्थात यो पनि 3 by 3 1 यानी कि hence the value of x and y and z are यानी कि therefore x1 y पनि 1 and z पनि 1 so I hope you understood this Cramer's rule and if you have any doubt
on any topic of the mathematics of bachelor level, plus 2 level, and SLC. So you can comment in this video, and I will try to give the concept about that topic. Okay, thank you for watching.